मूलत पहिले दुईटा घटनालाई मैले हेर्ने भने र कानुनको व्यवस्थालाई मैले हेर्ने भने के देखेछु भन्दाखेरि मुलुकी अपराध संहिता 2075 साल भदौदेखि लागू भयो यसमा महत्त्वपूर्ण व्यवस्था गरेको छ। यसमा पहिलो त के गरेछ भनेर भन्दाखेरि कुनै पनि पशुलाई अमानवीय व्यवहार उसको जुन व्यवहार छ उसको व्यवहारमा हलचल आउने किसिमको चाहिँ कुनै पनि मानिसले कार्य गर्नु हुँदैन, उसलाई कुटपिट गर्नु हुँदैन, उसलाई दुःख दिने काम गर्नु हुँदैन र उसलाई मार्नेसम्मको नियतको कुनै पनि काम गर्नु हुँदैन। यदि गरेमा त्यो अपराध हो भन्ने कुरो चाहिँ कानुनले निर्दिष्ट गरेको छ। त्यो कारणले गर्दाखेरि अहिले जति पनि नेपालमा छाडा गाई वस्तुहरूको व्यवस्थापन सरकारले गर्नुपर्छ भन्ने हो। पशु निर्देशिका 2073 पनि छाडा गाई वस्तुको व्यवस्थापन त्यसको खानपानको व्यवस्थापन त्यसको बस्नको लागि बासस्थानको व्यवस्थापन स्थानीय सरकारले गर्नुपर्छ भन्ने हो। यो कानुनमा भएको व्यवस्था हो, निर्देशिकाले गरेको व्यवस्था। अब त्यसो गरेन भने के हुने अथवा चाहिँ के अरे चाहिँ पशुहरूको चाहिँ कल्याण गरेन भने के हुने भन्ने चाहिँ यदि कुनै पनि पशुहरूलाई कुनै पनि व्यक्तिले अथवा कुनै पनि समूहले मार्ने अथवा त्यसलाई चाहिँ नोक्सान पुर्याउने अथवा मार्ने नियतले चाहिँ कुनै पनि कार्य गर्ने हो र त्यो एक्सन पुरा भयो भनेदेखि दफा 299 3 वर्षसम्म कैदको व्यवस्था गरेको छ। त्यस कारणले अहिले जुन यो घटनालाई लिएर मैले हेर्ने हो भने यो घटनामा चाहिँ के देखिन्छ भन्दाखेरि त्यहाँका स्थानीय सरकार म भन्दिनँ जो व्यक्ति स्थानीयको चाहिँ मेयरले होस् चाहे उपमेयरले होस् जसले आदेश दियो नि त्यो 8 ट्रकमा गाडी भरेर लिएर जानुको लागि दैनिक लिएर जानु भएर जसले अर्डर गर्यो ऊ पनि मतियार हो, उसलाई पनि कारवाही गरिनुपर्छ कानुन बमोजिम। र त्यसपछि जो ट्रकमा लिएर जाने व्यक्ति छ जो ट्रकबाट उसले फसायो होइन त्यो पनि के छ भन्दाखेरि कानुन विरुद्ध र अपराधी भएको हुनाले उसलाई पनि कानुन बमोजिम 3 वर्षसम्म कैद हुने व्यवस्था छ। उसलाई चाहिँ यो फौजदारी अपराध अन्तर्गत कारवाही हुनुपर्छ कानुन त भन्ने मेरो माग हो नम्बर 1। अब 2 के भयो भन्दाखेरि चाहिँ अब दिग्दर्शनमा भएको जुन अहिले त्यहाँका चाहिँ कुकुरहरूलाई चाहिँ कुटी कुटी मार्यो मैले पनि भिडियो हेरेँ त्यो पनि के छ भन्दाखेरि कानुन विरुद्धको कार्य हो र त्यहाँ त उपमेयर होइन मेयरले नै आफैले चाहिँ उल्लेख गरिसक्नु भएको छ मैले चाहिँ के अरे चाहिँ त्यस्तो किसिमको चाहिँ 1-2 कुकुरलाई त्यसो गरेको होला तर मैले नै आदेश दिएको हो र त्यो काम गर्ने व्यक्ति चाहिँ सडक विभागको मान्छेहरू हो भनेको छ। त्यसमा कानुनले प्रश्नसँगले मेयर भनेर होइन उहाँ व्यक्ति भनेर उहाँलाई विपक्ष बनाएर चाहिँ कानुन भन्ने कारवाही गर्नुपर्छ। संस्थालाई कारवाही गर्ने होइन फौजदारी अपराध संस्थालाई लाग्दैन उहाँको मेयरलाई विपक्ष बनाएर चाहिँ यो कारवाही उठाउनुपर्छ भन्ने हो। अब यसै सन्दर्भमा मैले अलिकति जोड्दाखेरि के भन्दाखेरि यहाँ चाहिँ के अरे चाहिँ डिजी पनि हुनुहुन्छ उहाँको पनि दायित्वभित्र पर्छ यो विषयमा पशु विभागको यो चाहिँ छाडा गाई वस्तुको चाहिँ ढुवानी सम्बन्धी र मासुजन्य ढुवानी सम्बन्धी गर्दा पनि पशु ढुवानीले गरेको व्यवस्थाहरूलाई चाहिँ के छ कानुनमा भन्दाखेरि पशुलाई ओसार पसार गर्दाखेरि उसलाई उचित व्यवस्था खानपानको व्यवस्था र हावाको व्यवस्था समेत गरेर लिएर आउनुपर्छ भन्ने छ त्यो पनि कुरा भएको छैन त्यो अवस्था पनि छैन र जुन नेपाल पञ्चायतबाट लगिएको जुन चाहिँ गाई र गोरुहरू छ त्यो व्यवस्था नगरी लगिएको पटक पटक त्यहाँ चाहिँ के अरे एउटा ट्रकमा चाहिँ 50-60 चाहिँ के अरे हालेर लगिएको र धेरै गाई त त्यो त्यहाँ कुल्चे नै मरेको छ। त्यो कारणले गर्दाखेरि गाईहरू चाहिँ त्यो ठाउँमा पुग्न नपुगिकन चाहिँ मरिरहेको छ। अर्को कुरो त्यो गाईहरूलाई जुन ठाउँमा लगेर राखिने भनेको त्यो ठाउँको व्यवस्था पनि यहाँ देखिँदैन त्यस कारणले त्यो पनि के हो भन्दाखेरि चाहिँ यो चाहिँ नेपालगञ्जको चाहिँ के अरे मेयर भनौँ उपमेयर भनौँ उहाँको चाहिँ दायित्व र सिर्जना छ उहाँहरू पनि यसमा चाहिँ अपराधको चाहिँ भागीदार हुनुहुन्छ व्यक्तिगत रूपमा संस्थागत रूपमा म भन्न चाहन्न व्यक्तिगत रूपमा उहाँहरूको भागीदार छ किन संस्थागत त दायित्व। अब यहाँनिर यो विषयलाई चाहिँ सर्वोच्च अदालतले पनि यति राम्रोसँगले चाहिँ के अरे रिट जारी गरिदिएको छ जुन कुरो चाहिँ यो चाहिँ के अरे चाहिँ पशु कल्याणको व्यवस्थापन गर्नु भनेर सरकारलाई भनेको छ। सरकार आज चुपल आएर बसेको छ भनेर म भन्छु तर सरकार चाहिँ हामीले गरिरहेको छौँ भनेको छ हो यो कुरो यसमा मिलेको छैन त्यस कारणले गर्दाखेरि भन्ने के हो भन्दाखेरि सरकारले अहिले चाहिँ के चाहिँ गठन गरेको छ होइन समिति गठन गरेको छ त्यो समिति गठन गरेको कुरामा नि हाम्रो चाहिँ विश्वास छैन व्यक्तिगत रूपमा भन्यो भने मेरो चाहिँ विश्वास छैन त्यो समितिबाट आएको प्रतिवेदन त्यति
निर्णय पनि हुन सक्छ, चुप लाएर बस्न सक्छ। प्रतिवेदनले कारवाही गर्ने होइन, प्रतिवेदनले देखाउने मात्रै हो, विषयवस्तु उठाउनु पर्ने हो। कानुनमा भएका कुराहरू त्यो सबै पालना गर्नुपर्ने दायित्व विपक्षीहरूलाई पनि हो नि त, अथवा सरकारलाई पनि हो नि त। हामी त कुरा उठाइदिने हो, म एउटा कानुन व्यवसायी भएको हैसियतले कानुनमा भएको पालना गर्नुपर्छ भन्ने व्यवस्था छ, गर्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दा के मेन कुरो चाहिँ के हो भने तपाईँहरूले कुरा उठाइदिनु पर्ने सर्वोच्चले गरेको फैसला र मुलुकी अपराध संहिताले गरेको चाहिँ के अरे व्यवस्था सरकारले तत्कालै लागू गरेर र यी भएका जुन अपराधीहरूलाई चाहिँ कानुनको कटघराभित्र चाहिँ उपस्थित गराउनु पर्यो, कानुन अधीन सजाय गरिनु पर्यो। यदि त्यो कानुन अधीन सजाय गरिएन भने के हुन्छ भन्दाखेरि योभन्दा अरू सजायहरू पनि अरू अपराधहरू पनि बढेर जान्छ। कानुनको चाहिँ के अरे कार्यान्वयन हुनुपर्छ भन्ने मेरो निवेदन हो। यहाँलाई म विनम्र आग्रह के गर्छु भन्दाखेरि जसरी भए पनि कानुनमा अनिको कार्य सरकारको दायित्व हो, कानुनमा लेखिएको कुरो सरकारले दायित्व, कानुनमा अनि कार्यान्वयन गर्ने सरकारको दायित्व हो। त्यो दायित्व पुरा गर्नु सरकार चुकेको छ, सरकारले तत्कालै यो दायित्व पुरा गर्नलाई अग्रसर हुनुपर्छ र भएका घटनाको छानबिनहरूमा चाहिँ अब यहाँनिर चाहिँ एउटा ट्रक ड्राइभरलाई एउटा ट्रकको मालिकले पक्रेर ल्याउन आउने होइन, त्यो स्थानीय सरकारको चाहिँ मेयर उपमेयर कसले त्यो विषयमा संलग्न छ, त्यहाँका प्रहरी को को संलग्न छ, यी सबैलाई चाहिँ के अरे चाहिँ यो चाहिँ अनुसन्धानको दायराभित्र लिएर आउनुपर्छ। त्यो अनुसन्धानको दायराभित्र ल्याएर अनुसन्धान गरेर त उहाँहरूलाई कानुनको अधीनको कारवाही भएन भने यसको कुनै पनि कानुनको अर्थ हुँदैन। कानुन कार्यान्वयन गर्नुको लागि सरकार आफै बाध्य हुनुपर्छ भन्ने म निवेदन गर्छु। हस्त, धन्यवाद। भोक प्यासबाट पशु पक्षीलाई मुक्त गराउनुपर्छ, चोट पुर्याउनु हुँदैन, अङ्गभङ्ग गर्नु हुँदैन, फिट्ने गर्नु हुँदैन, पीडा दिनु हुँदैन। आफ्नो सामान्य व्यवहार पशुलाई देखाउनको लागि छुट्छ, त्यसमा कसैले पनि मान्छेले हस्तक्षेप गर्नु हुँदैन, बस्ने ठाउँको व्यवस्था गर्नुपर्छ। र यति भन्दा भन्दै सम्मानित अदालतले 73 सालमा दिएको आदेश पशु कल्याणको समिति गठन गर्ने भन्ने कुराहरू विगतमा धेरै दिन अल्झियो। 73 सालमा वास्तवमा पशु सेवा विभागको महानिर्देशक भएर म आएको धेरै भएको छैन, 3 महिना केही समय बढी भयो। तत्काल म आउनसाथ 73 सालमा यो कार्यान्वयन भएन भनेर जुन पत्र म कहाँ आयो र कार्यान्वयन 15 दिनभित्रमा हामीले यसको ड्राफ्ट बनाएर मस्यौदा बनाएर पशु कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा पठाइसकेको छु र मन्त्रालयमा दफावार छलफल भएर मलाई लाग्छ चाँडोभन्दा चाँडो क्याबिनेटमा गएर यो राजपत्रमा आउने क्रममै छ, यो स्पिड अप भएकै छ। अब सिस्टम भन्दा पनि के भनेदेखि जिम्मेवार मेरो पनि हो, 73 सालमा म महानिर्देशक नभए पनि त्यो बेला नभएको कामको जिम्मेवारी मैले दिनुपर्छ, त्यो अर्थमा काम गरिएको छ। र अझै पशु कल्याण ऐनको पनि सैद्धान्तिक सहमति क्याबिनेटबाट लिएर चाँडोभन्दा चाँडो चाहिँ पशु कल्याण ऐनलाई चाहिँ सार्थक निष्कर्षमा पुर्याउने पनि हाम्रै जिम्मेवारी हो र यसमा यहाँहरूको अगाडि म प्रतिबद्धता जनाउँछु। मेरो तर्फबाट र मैले गर्ने कुरामा म चुक्दिनँ र यो भन्दैमा सबै कुरो हामीले मात्रै पनि गर्ने भने धेरैवटा स्टेक होल्डर छन्, अहिले स्थानीय सरकार छ, प्रदेश छ, केन्द्र सरकार छ र सुर्खेतको कुरा गर्नुहुन्छ भने यो हुनै नहुने कुरा भयो, यो चाहिँ एकदम जघन्य अपराध हो, यसमा चाहिँ संलग्नलाई कारवाही गर्नुपर्छ, यसमा कसैलाई छुट दिनुहुन्न। नेपाल भेटनरी एसोसिएसनले भनेको कुरामा हाम्रो पनि यसमा समर्थन छ, यसमा कुनै दुविधा छैन। साथसाथै दिग्देनमा कुकुरलाई पिट्ने त्यस्तो जघन्य अपराध भएर मार्नेसम्म भयो, यो पनि उहाँहरू जो संलग्न हुन्छ उहाँहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ। र यति भन्दा भन्दै पशु सेवा विभागले पनि टिमहरू चाहिँ हामीले व्यवस्थापन गरेर पशु कल्याणको क्षेत्रमा के भएको हो, तत्काल हामीले के गर्नुपर्छ, अल्पकाल र दीर्घकालमा के गर्नुपर्छ भनेर प्रतिवेदन पेस गर्नको लागि हामीले 2 कमिटी बनाएको छौँ, त्यो कमिटीले हामीलाई दिने नै छ र त्यसबाट हामीलाई थाहा हुन्छ। र भोइसलेस अथवा स्वरै नहुने मतलब जनावरहरू जसले बोल्दैनन् तर त्यसको अधिकारको लागि पनि हामीले लड्नुपर्ने हाम्रो आवश्यकता हो। र पशु ढुवानी मापदण्ड 2064 हाम्रो क्रियाशील छ, पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 नियमावली 56 र क्वारेन्टाइनको प्रविधि छ र यी गाईहरूलाई कुनैलाई पनि ढुवानी गर्दाखेरि हेल्थ सर्टिफिकेट एक जिल्लाबाट अर्को जिल्लामा जाँदा ढुवानीका प्रक्रियाहरू पनि छन् र यस कार्यक्रममा हाम्रा भेटनरी चिकित्सकहरू साथीहरू खटिरहेका छन्, पोस्टमार्टम पनि गरिरहेछ, पोस्टमार्टमबाट
भिडमा लडेर के दखल गर मऱ्यो भन्ने पनि त्यो निश्चय पनि जानकारी आउँछ। सिनोलाई तलाउने काममा पनि हाम्रो साथीभाइहरूले सहयोग गर्नुभएको छ र मलमपट्टि लाउने काममा पनि भेटनेरी साथीहरूले नै सहयोग गर्नुभएको छ। त्यो अर्थमा हामी प्रत्यक्ष रूपमा राहतमा र यसको मतलब असल कामको लागि हामी सहयोगी छौँ र कुनै पनि समाजको ऐना भनेको त्यो समाजमा पशुलाई कसरी व्यवहार गरिन्छ त्यो एउटा महत्त्वपूर्ण कुरा हो र यो व्यवहारले त संसारको परिदृश्यमा नेपालको स्तर खस्केकै छ। यो कुरामा हामीले मध्यनजर गर्नुपर्छ। तर त्यसो भन्दै गर्दा हाम्रो उत्पादन पनि राम्रो छ, पशु पक्षीमा उत्पादनमा हामी सबलतातिर गइरहेको छौँ र यिनको रोल पनि छ। दुध दिनजेलसम्म चाहिँ खाने अनि भोलि सडकमा छोड्ने पनि होइन, सबलाई हुनुपर्छ। र यसै सिलसिलामा हामीले राष्ट्रिय परिचय पत्र जस्तै नेस 12 डिजिजको एनिमललाई आइडेन्टिफिकेसन गर्ने सिस्टम हामीले डेभलप गरिरहेको छौँ। यो जति सक्दो चाँडो ल्याउनलाई पनि हामी पहल गर्छौँ। कसको घरको कुन वस्तु के हो भनेर ट्रेसिङ गर्ने, कसरी सडकमा छोड्यो भने पनि त्यो गाई भैँसी पाल्ने अथवा जो मालिक हो उसलाई कारवाही हुनुपर्छ। किनकि दुध खाउन्जेलसम्म खाने अनि फाकेपछि चाहिँ सडकमा छोड्ने यो होइन, त्यो दायित्व सामाजिक दायित्वबाट कसैले पनि पन्सिन मिल्दैन र पशु सेवा विभागले यसमा अगुवाई लिन्छ र समष्ट रूपमा अपराधी कार्यको नियन्त्रण गृह मन्त्रालयले गर्ने हुनाले त्यो छानबिनले पक्कै पनि गृह मन्त्रालयबाट यसमा कारवाहीको प्रक्रिया अगाडि बढ्छ। तर अन्तिममा गएर ती गाउँपालिकाहरूले स्थानीय निकायहरूले प्रदेशको गुहार नपाउने, प्रदेशले सङ्घको मुख ताक्ने, सङ्घले यो चाहिने जिम्मेवारी तलैको हो भनेर उतै पन्छाइ दिने, गर्दा गर्दै घोडाघोडीमा भएका गाईहरू मरे, बाँकी रहेकालाई एक दुई ट्रक कति बाँकी थिए त्यसलाई ट्रकमा हालेर पूर्व दिशा पठाइयो भन्नेसम्म खबर आयो तर तिनीहरूको बारेमा केही इलाज भएन। यो समस्या नेपालका दक्षिणमा रहेका अधिकांश गाउँपालिकाहरूमा अहिले समस्या बनेको छ। यो कसरी समस्या बन्न गयो भन्नुहुन्छ भने एक नेपालमा गाई गोरुको वध गर्न पाइँदैन, दोस्रो कुरो उता पारिपट्टि हुने वध पनि केही समयदेखि चाहिने रोकिएको छ, यताबाट उता गएर घट्ने गाई बस्तु गोरुहरूको संख्या पनि यतै रह्यो र उता चाहिने वध बन्द भइसकेपछि ती बुढाखाडा गाई बस्तुहरू पनि यता थप्पिए भन्ने स्थानीय नेताहरूले हामीलाई भन्नुभयो। यदि त्यसै हो भनेदेखि हामीले दुई पक्षीय कूटनीतिक पहल गरेर भारत सरकारसँग तपाईँका थोत्रा पत्रा गाई बुढा गाई बाछा यता नपठाइदिनुहोस् भनेर हामीले भन्नु पाए हुन्थ्यो। हामीले यस्तै चाहिने सहमति गऱ्यौँ र त्यो गृह मन्त्रालयलाई रिक्वेस्ट गऱ्यौँ तर त्यहाँबाट परराष्ट्र मन्त्रालय पुगेन या परराष्ट्र मन्त्रालयबाट अझ पन्ध्र चाहिने पुगेन। यो विषयमा स्वयं भारतका विदेश मन्त्रीजी यहाँ आउँदाखेरि पनि चासो खाँचो भएन। त्यसैको पुनरावृत्ति स्वरूप सुर्खेतमा अहिले यो इतिहास दोहोरिएको छ र यो कुरा फेरि अन्यत्र दोहोरिन सक्दैन भन्ने ग्यारेन्टी अझै पनि हामीले त्यो सपना अथवा त्यो कल्पना गर्न सक्ने परिस्थितिमा ढुक्क भइसकेको स्थिति छैन। र यति बेला म के निवेदन गर्न चाहन्छु भनेदेखि के सरकारी निकाय के गैर सरकारी निकाय के चाहिने यो सङ्गठन के त्यो सङ्गठन दोषारोपण गर्ने बेला होइन, हामी सबै मिलेर सम्पूर्ण घाइते बाँकी रहेका चाहिने पशुहरूको उद्धार गर्ने तिनीहरूको उपचार गर्ने र यी घटनाहरू दोहोरिन नदिनको लागि अल्पकालीन कार्यक्रमहरू के हुन सक्छन्, तत्कालमा गर्न सक्ने राहत उद्धार उपचारका कार्यक्रमहरू के गर्न सकिन्छ त्यसमा हामी सबै जुट्ने र दीर्घकालको लागि यो समस्याको बाटो कसरी पहिचान गर्न सकिन्छ, के गर्दाखेरि यो समस्या दोहोरिँदैन, कसरी हाम्रो भूमिमा भएका हाम्रा गाई वस्तुहरूको जतन हुन्छ, तिनीहरूको कल्याण हुन्छ, मनको रूपमा खान बस्न पाउँछन्, विश्व स्वास्थ्य सङ्गठनले भने बमोजिमका पाँचवटा स्वतन्त्रता र उनीहरूलाई उपलब्ध हुन्छन्, हाम्रो संविधानको पालना हुन्छ, कानुनको पालना हुन्छ र दोषीहरू उम्कन पाउँदैनन्। त्यसमा सरकार गैर सरकार सञ्चारकर्मी सिभिल सोसाइटी राजनीतिक दलहरू बुद्धिजीवी वर्गहरू सबै बसेर छिटोभन्दा छिटो यसको एउटा चाहिँ खाका तयार गरेर अगाडि बढ्नुपर्ने अवस्था हो। त्यसले यो कार्यक्रम चाहिँ आयोजना गरेर तपाईँ हामी सबैलाई सचेत गराएर यो म्यासेज प्रवाह गर्ने जुन तपाईँको गर्नुभयो आयोजकवर्गहरूले उहाँहरूलाई वरिपरि धन्यवाद दिन चाहन्छु। विभागीय प्रमुखजीले यहाँ सरकारको तर्फबाट प्रतिबद्धता जनाउनु भयो, उहाँको लागि पनि म शुभकामना दिन चाहन्छु र अन्त्यमा सञ्चारकर्मी मित्रहरूले यो विषयलाई चाहिने नछाडिकन एउटा गन्तव्यमा नपुगिन्जेल तपाईँहरूले चाहिने सबैको चाहिने आँखा कान खोलिदिनेमा तपाईँहरूको पनि सहयोग पुगोस्, सबैलाई शुभकामना दिनुहोस्। कानुन रूपमा चाहिँ स्पष्ट प्रावधान नभएको हुनाले यो चिजहरूलाई सम्बोधन गर्न अलिकति कठिनै छ। यद्यपि नेपाल भेटनेरी सेन्टरको कुरा गर्नुहुन्छ भने हामीले स्नेह सहकार्यमा चाहिँ
घाइते भएको सडक घाइते रूपमा चाहिँ हामीले यदि कुनै जनावरहरू सडक चौपाईको रूपमा पाउँछौँ भने अथवा निर्दयपूर्वक रूपमा उहाँहरूलाई व्यवहार गरिएको छ भने चाहिँ स्नेच केयरको सहयोगमा हामीहरूले चाहिँ हाम्रो टेक्निकल टिम राखेर उहाँहरू त्यो चिजलाई सम्बोधन गर्ने प्रयास हामीले गरेका छौँ र साथसाथै हामीले नेपाल सरकारलाई चाहिँ कमसेकम यस्तो चिजहरूलाई दीर्घकालीन रूपमा चाहिँ सम्बोधन गर्ने हिसाबले कानुनी व्यवस्था हुनुपर्छ भनेर आवाजहरू चाहिँ हामीले उठाइरहेको छौँ। अहिले चाहिँ हाम्रो सहकार्य भनेको विशेष गरेर स्नेच केयरसँग छ र अहिले पनि धेरै हदसम्म हामीले काठमाडौँ उपत्यकाभित्रको यस्तो चिजहरूलाई चाहिँ सम्बोधन गरिसकेको पनि छौँ। यदि कतिपय अवस्था हामी सफल हुन्छौँ, कतिपय अवस्थामा चाहिँ सफल हुँदैनौँ, किनभने एकदम लास्ट स्टेजमा भएको चिजहरूले नै हाम्रो यो के अरे हाम्रो यो उसमा आउँछ नोटिसमा आउने भएको हुनाले अलिकति अप्ठ्यारो त हुन्छ नि। यद्यपि हामीले आफ्नो तर्फबाट टेक्निकली पनि र व्यवहारिक रूपमा पनि एउटा चाहिँ वेलफेयरको हिसाबले चाहिँ सम्बोधन गर्ने कोसिस गरेको विज्ञप्ति। खोटाङ जिल्लाको खोटाङ दिक्तेल स्थित रूपाकोट मजुवागढी नगरपालिकामा सामुदायिक कुकुरहरूलाई सामूहिक रूपमा बर्बरतापूर्वक मारिएको तथा नेपालगञ्जबाट दैलेख लैजाने भने दैलेख पठाइएका गाईहरूलाई सुर्खेतको कटकुवा जङ्गलको भिरबाट खसालेर मारिएको घटनाप्रति हाम्रो गम्भीर ध्यानकर्षण भएको छ। एउटा सामान्य मानवीय धर्म र पशु कल्याणको आधारभूत मान्यतालाई समेत व्यवस्था गर्दै एउटा जिम्मेवार सरकारी निकायले यतिसम्मको गैर जिम्मेवार निर्णय गर्नुले पशु कल्याणप्रतिको राज्यको दृष्टिकोण प्रष्ट पारेको छ। हामी यी दुवै घटनाको घोर भर्त्सना गर्दै दोषी उप कानुन बमोजिम हदैसम्मको कारवाहीको माग गर्दछौँ। नेपाल विश्व पशु स्वास्थ्य सङ्गठनको सदस्य राष्ट्रको रूपमा रहिरहँदा विश्व समुदायसँग गरेका प्रतिबद्धता तथा हस्ताक्षर गरिएका सम्झौताहरूको विपरीत हुने गरी यस्ता किसिमका गैर जिम्मेवार क्रियाकलापहरू हुनुले राज्य संयन्त्रको आपसी तालमेल कतिसम्म धराशयी छ भन्ने बुझ्न कुनै समस्या रहेन। पशु कल्याण सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि तथा प्रतिबद्धताको धज्जी उडाउने यस्ता पाशविक क्रियाकलापका विरुद्ध आवश्यक पहलकदमी लिन नसक्ने नियमनकारी निकायको निरीहताले सरकारी प्रतिबद्धताहरू खालि ढोङ र लाज ढाक्नका लागि जबरजस्ती रूपमा गरिएका थिए कि भन्ने प्रतीत हुन्छ। सामुदायिक कुकुर तथा छाडा पशु चौपाहरूको उचित व्यवस्थापन गर्नु राज्यको दायित्व हो। आधुनिक विश्व विज्ञान प्रविधिद्वारा यति आधुनिक भइसक्दा पनि सानातिना समस्याहरूको सृजनात्मक दीर्घकालीन तथा मानवीय समाधान खोज्नुको साटो यस्ता किसिमका अव्यवहारिक र लज्जास्पद निर्णय गर्ने जिम्मेवार निकायहरूले यस्ता किसिमका लज्जास्पद निर्णय जिम्मेवार निकायहरूले लिनुले सभ्यता विकासको दौडमा हामी निकै पछाडि रहेछौँ भन्ने अनुभूति हुन जान्छ। गुणस्तरीय र वैज्ञानिक भेटेरिनरी विधि तथा प्रविधिको प्रयोगद्वारा छाडो पशु चौपाहरू तथा सामुदायिक कुकुरहरूको मानवीय र दीर्घकालीन समाधान हुन गर्न सकिने कुरा प्रमाणित भइसकेको अवस्थामा त्यस्ता विधिहरूका सम्बन्धमा सामान्य रूपमा पनि सोच विचार नगर्नुले राज्यको उदासीनता प्रष्ट पार्दछ। समस्याको व्यवस्थापनको लागि समयमा नै उपयुक्त कार्ययोजना बनाइ कार्यान्वयन गर्नुको साटो समस्या विकराल बनिसक्दा पनि मुख दर्शक बनेर बस्ने अनि जनताको माग समर्थन गर्न नसकी अमानवीय र अव्यवहारिक निर्णय गर्ने नियमनकारी निकायप्रति दया लागेर आउँछ। एक्काइसौँ शताब्दीमा पनि ढुङ्गै युगको मानसिकता बोकेर हिँडिरहेका नीति निर्माताहरू तथा जिम्मेवार व्यक्तिहरूको प्रशंसाका लागि आवश्यक कुनै शब्दहरू नभइरहँदा कतै यी यावत समस्याहरू उनीहरूकै कारण त सिर्जना भएको होइन भन्ने प्रश्न आम जनमानसमा पैदा भइरहेको छ। अत यी र यस्ता घटनाहरूमा संलग्न दोषीलाई कानुनी कठघेरामा उभ्याई सत्य तथ्य सामेल गरी आवश्यक कारवाही गर्नका लागि हामी सम्बन्धित निकायसँग हार्दिक अपिल गर्दछौँ। स्नेहा श्रेष्ठ अध्यक्ष, स्नेहा केएम, डाक्टर शीतल गाजी श्रेष्ठ अध्यक्ष, नेपाल भेटेरिनरी एसोसिएसन। जुन घटना घट्यो, जुन नेपालगञ्जमा एकदम जुन सुनियोजित ढङ्गले जुन षड्यन्त्र गरेर जुन त्यत्र धेरै गाईहरू मारिए होइन, हाम्रो राष्ट्रिय जनावरहरू मारिए र दिक्तेलमा जुन कुकुरहरूलाई जुन कुटी कुटी जुन लट्ठीले मुङ्ग्रोले जुन हानेर एकदम विभत्स तरिकाले जुन मारिए त्यो भिडियो भाइरल भइरहेछ अहिले तपाईँहरूले पनि हेरिरहनु भएको होला। जुन गाईको घटना तपाईँहरूलाई पनि यथावत नै छ होइन, र त्यसको त्यो दोषीहरूलाई चाहिँ कडाभन्दा कडाए सजाय दिलाउनको लागि हामीहरूले मात्रै जुन पशु अधिकार कर्मीहरू हामीले जुन दिन रात खटेर हामीहरू लागिरहेका छौँ हामीले मात्रै नसकेर पत्रकार साथीहरू आज तपाईँहरूसँग हामीहरू मद्दत माग्न आएको छ, तपाईँहरूले आवाज उठाइदिनु पर्यो, तपाईँहरूको कलम चलाइदिनु पर्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले न्याय पाओस् भनेर म तपाईँहरूलाई विनम्र म अनुरोध गर्न चाहन्छु। जुन घटना घट्यो त्यो जुन भनौँ न अब अहिलेको स्थानीय सरकार आफैमा स्ट्रङ छ, आफै कानुन बनाउनेहरूले आफैले कानुन तोड्न थाले, अब न्याय कोसँग माग्न जाने त, कोसँग गएर न्याय माग्ने, जो कानुन बनाउनेले नै कानुन तोड्न थालिसकेपछि। त्यो कारणले गर्दाखेरि चाहिँ दोषीलाई कडाभन्दा कडा सजाय होस् त्यसको लागि तपाईँहरूले आवाज उठाइदिनु पर्यो, तपाईँहरूले लेखिदिनु पर्यो। जुन दिक्तेलमा कुकुरहरूलाई एकदम विभत्स तरिकाले मारियो त्यो उहाँहरूले त्यो स्वीकार नै गरिरहनु भएको छैन, त्यो हामीले त्यो भन्छ नि कुकुरको बन्द्याकरण
र गभर्नमेन्टको ध्यान चाहिँ किन नगएको? गभर्नमेन्टले जब ती त्यस्ता गाईहरू पालन पोषणको लागि जब यति धेरै अनुदानहरू दिन्छ भनेपछि ती छाडा चौपाएको व्यवस्थापनमा चाहिँ गभर्नमेन्टको म कहीँबाट पनि म ध्यान गएको म देख्दिनँ। त्यसैले गभर्नमेन्टको ध्यान ध्यान आकर्षण गराउनको लागि चाहिँ आज हामीले यो प्रेस कन्फ्रेन्स गरेको छौँ होइन, यो प्रेस मिट राखेको छौँ। र मेरो तपाईँहरूसँग विनम्र यही हो, जुन जुन विज्ञप्ति हामीले अलरेडी भाइले पढेर सुनाइसक्नु भयो, तपाईँहरूले बोलिदिनु पर्यो, तपाईँहरू जनावरहरूको आवाज बिनहरूको लागि चाहिँ आवाज गरिदिनु पर्यो। थ्याङ्क यू। संलग्न हुनुहुन्छ त्यहाँ र त्यति बेला मेयरसम्म, त्यति बेला हामीलाई बुझ्नमा आएको अनुसार मेयर हुनुहुन्थेन, उपमेयर हुनुहुन्छ र कानुन रूपमा पनि के कुरा स्पष्ट छ भने मुलुकी अपराध संहिता 2074 हेर्ने हो भने त्यसमा सार्वजनिक न्यायको विरुद्धको एउटा कसुर हेर्ने हो अथवा यो जुन दफा 116 दफा 117 यो कुरा उल्लेख छ, लापरवाही पूर्ण ढङ्गले राख्ने अथवा पशुपक्षी छाडा छोड्न अथवा छाड्न लाउन नहुने व्यवस्था त्यहाँ छ, जस अनुसार चाहिँ त्यो त्यस्तो व्यक्तिहरूलाई त्यहाँ कानुन बमोजिम कारवाहीको व्यवस्था गरेको छ। त्योभन्दा पनि अर्को कुरा दफा 2527 मुलुकी अपराध संहिता 2074 2527 पशुपक्षी सम्बन्धीको कसुर छ, जसमा के लेखेको छ भने यही सम्बन्धमा गाई गोरु मार्न या कुट्न नहुने अथवा यस्तो कार्यमा संलग्न हुने अथवा गराउने व्यक्तिलाई 3 वर्षसम्मको कैद छ। त्यसकारण यो फ्लोर मार्फत म के भन्न चाहन्छु भने महानगर उपमहानगरपालिकाको नेपालगञ्ज उपनगरपालिकाको मेयर अथवा यदि त्यति बेला उपमेयर संलग्न हुन्छ भने उहाँहरूलाई पनि उहाँले त्यो कार्य गराउन संलग्न भएको हुनाले 3 वर्षसम्म कैदको लागि उहाँहरूलाई किन सजाय नगर्ने भन्ने मेरो प्रश्न हो। त्यस कारण यो कुराहरू जोरदारसँग उठाइदिनु होला पत्रकार मित्रहरूले, किनभने यो स्पष्ट कानुनी व्यवस्था भइरहेको अवस्थामा यो चिजलाई चाहिँ नजरअन्दाज गरिनुहुन्न भन्ने हो। त्यस्तै अन्य पशुहरू पनि छ अङ्गभङ्ग गर्नु नहुने, त्यहाँ कतिपय गाईहरू 290 गाईहरूमध्ये सायद 30 बढी चाहिँ मृत्यु भइसकेको अवस्था छ 24 सुरुमै मृत्यु भइसकेको थियो र 144 गाईबस्तुहरू अहिले पनि सडकमा चाहिँ छाडा रूपमा अथवा जङ्गलमा चाहिँ छाडा रूपमा चाहिँ त्यहाँ छोडिएको अवस्था छ। र आज मात्र मैले त्यहाँको नेपालगञ्ज उपनगरपालिका वडा नम्बर 2 वडा अध्यक्ष सुनिल सिंह हमालजीको टिभी बाहेक हेरेको थिएँ, उहाँले भन्नुभयो कि श्रेष्ठ मन्दिर व्यवस्थापन समिति लगायत भैरवी गाउँपालिका र अन्य सङ्घ संस्थाहरूको लागि चाहिँ यो चौपाहरू पठाइएको भनेर उहाँले बोल्नुभएको छ। तर त्यही उहाँकै कुरालाई चाहिँ यो श्रेष्ठ मन्दिर व्यवस्थापन समितिले खण्डन गरिएको छ एउटा विज्ञप्ति मार्फत। त्यस कारण सरासर यहाँ चाहिँ गलत नियत देखिएको छ र यसरी गलत नियत देखिएको हुनाले कडाभन्दा कडा कानुनी कारवाहीको दायरामा चाहिँ ल्याइनुपर्छ। यदि ल्याइएन भने हामी सङ्घर्षका कार्यक्रमहरू नेपाल भेटरनरी एसोसिएसन लगायत स्न्याच गेयर मिलेर र अन्य सङ्घ संस्थाहरूलाई अपिल गरेर हामी सङ्घर्ष कार्यक्रमहरू हामी ल्याउन बाध्य हुने कुरा चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु, किनभने योभन्दा जघन्य अपराधहरू केही हुन सक्दैन र राष्ट्रिय रूपमा पनि गाईलाई कुकुरलाई हामीले चाहिँ राष्ट्रिय जनावरको रूपमा र एउटा पूजनीय हिसाबले हामीले राखेको हुनाले त्यस्तो अपराध चाहिँ जुन खुलमखुला देखिएको छ यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र त्यो कारवाहीको दायरामा ल्याउनुपर्छ। अब कुरा गरौँ यता दिक्तेलो कुरा, जुन चाहिँ तपाईँको त्यहाँको मेयर जुन दिलीप नारायणजी हुनुहुन्छ उहाँले सिधा सिधा बोल्नुभएको छ, होइन एउटा दुइटा कुकुरहरूलाई हामी नियन्त्रण लिएको हो भन्नुभएको छ, तर सामाजिक सञ्जालमा चाहिँ हेर्ने भने ट्रक त्यहाँ ट्र्याक्टरमा 8-10 कुकुरहरू मारेको अवस्था जुन छ के त्यो एउटा चाहिँ प्रुफ होइन के त्यो त्यसको त्यसलाई आधार मानिएर उहाँलाई कारवाहीको दायरामा ल्याउनुहुन्न। त्यस कारण ती व्यक्तित्वहरू जो आज स्थानीय सरकार प्रमुख भएर बस्नु भएको छ, मलाई लाग्छ नेपाल सरकारको एउटा सङ्घीय सरकारले ती व्यक्तित्वहरूलाई जो सरकार प्रमुख हुनुहुन्छ उहाँहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, किनभने उहाँहरू स्वयं संलग्न हुन्छ। यदि ती व्यक्तित्वहरूलाई स्थानीय प्रमुखहरूलाई यदि कारवाहीको दायरामा ल्याइएन भने हामी नेपाल भेटरनरी एसोसिएसन स्न्याच गेयर लगायत अन्य सङ्घ संस्थाहरू मिलेर हामी सडक आन्दोलन गर्न हामी बाध्य हुनेछौँ। यसको विषयमा पशु कल्याण निर्देशिका 2073 पनि जारी भएको छ, जुन पशु विभागको मातहत छ, आज मानसिकज्यू यहीँ हुनुहुन्छ, त्यहाँ पनि स्पष्ट रूपमा के लेखेको छ भने खुल्ला रूपमा छाडा चौपाएको व्यवस्थापनको जिम्मा स्थानीय तहले लिनुपर्छ भन्ने कुरा छ। त्यस कारण उहाँले त व्यवस्थापन गर्ने हो, उहाँले मार्ने होइन मराउने होइन। आज पनि हामीले हिजो राति मात्र खोटाङ जिल्लामा हामीले नेपाल भेटरनेरी हाम्रो टेक्निकल टिम र स्न्याच गेयरको टेक्निकल टिम संयुक्त रूपमा हामीले त्यहाँ परिचालन गरिसकेको छौँ। हामीले उहाँलाई एउटा पब्लिक एडभोकेसी गर्नको लागि पठाएको छौँ। त्यस्तो अन्य विकल्प हुँदाहुँदै एनिमल बर्थ कन्ट्रोल प्रोग्राम हुँदाहुँदै एन्टी रेबिज भ्याक्सिनेसन प्रोग्राम समाधानको उपायहरू हुँदाहुँदै त्यसरी
एकदम निर्दयपूर्वक त्यसरी मारिनुछ गैर कानुनी हो र मानवीय हिसाबले पनि त्यो सहन सकिन्न त्यो उहाँहरूलाई कानुनी कारवाही दायरामा ल्याइनु पर्छ भन्ने हाम्रो प्रमुख माग हो र यति भन्दै मेरो शब्दहरू म यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद